किनेप्से फेरि ठूलो विस्फोटको तयारीमा छ वा यो शान्त देखिने बजारभित्र लुकेको करेक्सन सुरु भइसकेको हो? स्मार्ट मनीको चाल, मोमेन्टमको संकेत र चार्टको वास्तविक कथा आज हामी गहिराइमा बुझ्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज वैशाख 26 गते शनिबार म नेप्से इन्डेक्सको विकली एनालिसिस लिएर आएको छु। चार्टलाई समग्र रूपमा हेर्दा बजार अहिले पनि ब्रोडर बुलिस स्ट्रक्चर भित्र नै रहेको देखिन्छ, तर सर्ट टर्म मोमेन्टम भने केही कमजोर हुँदै गएको संकेत पाइन्छ। हालको मार्केट स्ट्रक्चर सर्ट टर्म न्युट्रल, मिडियम टर्म बुलिस र लङ टर्म पनि बुलिस। बजार केही महिनादेखि 2680 देखि 2850 को दायराभित्र कन्सोलिडेट भइरहेको छ। यस्तो कन्सोलिडेसन प्राय ठूलो मुभ अघिदेखि नै गर्दछ। विशेष गरी लङ टर्म मुभिङ एभरेजेस माथि नेप्से टिकिरहेको हुनाले ब्रोडर बुलिस बायस अझै इन्ट्याक्ट देखिन्छ। प्राइस एनालिसिस हेरौं। यो हप्ताको क्लोजिङ लगभग 2746 मा भएको छ। विकली क्यान्डलले बजारमा इन्डिसिजन, स्लोइङ मोमेन्टम र रेजिस्टेन्स नजिक हेजिटेसन देखाएको छ। नेप्से अहिले इएमए 9, इएमए 21 र इएमए 48 तीनै मुभिङ एभरेजेस नजिक कम्प्रेस भइरहेको छ। यस्तो सेटअप प्राय मार्केट एक्सपेन्सन अघिदेखि नै महत्त्वपूर्ण संकेत हो। इएमए स्ट्रक्चर एनालाइसिस हेरौं। चार्ट अनुसार इएमए 21 अझै पनि इएमए 48 भन्दा माथि छ। इएमए 48 को स्लोप अपवर्ड नै छ। यसले लङ टर्म बुलिस ट्रेन्ड अझै भ्यालिड रहेको पुष्टि गर्छ। तर सर्ट टर्ममा नेप्से इएमए 9 भन्दा तल आएको छ र फास्ट इएमए फ्ल्याटन हुन थालेको छ। यसले इमिडिएट मोमेन्टम कमजोर भएको संकेत गर्छ। तर जबसम्म बजार 2680 देखि 2700 जोन माथि रहन्छ, तबसम्म ब्रोडर बुलिस स्ट्रक्चर सुरक्षित मान्न सकिन्छ। आरएसआई अहिले लगभग 51 मा रहेको छ। यसको अर्थ बजार नाइदर ओभरबोट नर ओभरसोल्ड अवस्थामा छ। मोमेन्टम न्युट्रल जोनमा पुगेको छ। बुलिस बायस अझै समाप्त भएको छैन। आरएसआई को बिहेभियर हेर्दा बजार अहिले कुलिङ फेजमा रहेको देखिन्छ, प्यानिक सेलिङ फेजमा होइन। म्याकडी अहिले सिग्नल लाइन भन्दा हल्का तल गएको छ। हिस्टोग्राम पनि नेगेटिभ साइडतिर सर्दै गएको देखिन्छ। यसले सर्ट टर्म मोमेन्टम कमजोर भएको संकेत दिन्छ। तर ध्यान दिनुपर्ने कुरा, म्याकडीमा अहिले डिप बेयरिश एक्सपेन्सन भने छैन। त्यसैले अहिलेको अवस्था ट्रेन्ड रिभर्सल भन्दा पनि हेल्दी कन्सोलिडेसन जस्तो देखिन्छ। अब भोल्युम स्ट्रक्चर हेरौं। पछिल्ला र्यालीमा भोल्युम पार्टिसिपेसन राम्रो देखिएको थियो। ओबिबी अर्थात् अनब्यालेन्स भोल्युम अझै पनि हाई राइज स्ट्रक्चरमा छ। यसको अर्थ एकुमुलेसन अझै जारी हुन सक्छ। स्मार्ट मनी पूर्ण रूपमा मार्केटबाट बाहिरिरहेको संकेत छैन। लङ टर्म पर्सपेक्टिभबाट हेर्दा भोल्युम स्ट्रक्चर अझै सपोर्टिभ देखिन्छ। महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स सुरु गरौं रेजिस्टेन्स लेभल्सबाट। इमिडिएट रेजिस्टेन्स 2780 देखि 2820, मेजर ब्रेकआउट जोन 2900 देखि 3000। यदि 2820 डिसिसिभली ब्रेकआउट भयो भने त्यसपछि स्ट्रङ बुलिस मोमेन्टम फेरि एक्टिभेट हुन सक्छ। सपोर्ट लेभल्सहरूको पनि कुरा गरौं। इमिडिएट सपोर्ट 2700 देखि 2720, क्रिटिकल सपोर्ट 2680। यदि 2680 विकली क्लोजिङ बेसिसमा ब्रेक भयो भने त्यसपछि बजार 2580 र सम्भवतः 2500 तिर करेक्सन जान सक्छ। सम्भावित सिनारियोजहरू। बुली सिनारियो, यदि बजार 2700 माथि सस्टेन गर्छ र 2820 ब्रेकआउट गर्छ भने अपसाइड टार्गेट्स 2900 हुँदै 3000 प्लस सम्म देखिन सक्छ। त्यो अवस्थामा मार्केटमा फ्रेश बुलिस एक्सपेन्सन सुरु हुन सक्छ। बेरी सिनारियो, यदि 2680 डिसिसिभली ब्रेक भयो भने त्यसपछि सेलिङ प्रेसर बढ्न सक्छ र बजार डिपर करेक्सन फेजमा प्रवेश गर्न सक्छ। पोसिबल डाउनसाइड जोन्स 2580 हुँदै 2500 सम्म देखिन सक्छ। इन्भेस्टर र ट्रेडर स्ट्राटेजीको पनि कुरा गरौं। लङ टर्म इन्भेस्टर्स क्वालिटी फन्डामेन्टली स्ट्रङ स्टक्स होल्ड गर्ने अवस्था अझै कायम छ। स्विङ ट्रेडर्स ब्रेकआउट कन्फर्मेसन वा सपोर्ट बाउन्स कन्फर्मेसन पर्खिनु राम्रो देखिन्छ। एग्रेसिभ ट्रेडर्स रेन्ज मार्केट भएकाले रिस्क म्यानेजमेन्ट बिना हेभी पोजिसन एभोइड गर्नु उपयुक्त हुन्छ। समग्रमा हेर्दा नेप्से अहिले ब्रोडर बुलिस स्ट्रक्चर भित्र कन्सोलिडेट भइरहेको छ। हालको फेजलाई प्राइस डिस्ट्रक्सन भन्दा बढी टाइम करेक्सनको रूपमा हेर्न सकिन्छ। इएमए स्ट्रक्चर, ओबिबी र लङ टर्म ट्रेन्ड अझै बुल्सको पक्षमा छ। तर सर्ट टर्म मोमेन्टम कमजोर भएकाले 2820 ब्रेकआउट वा 2680 ब्रेकडाउन अब मार्केटको नेक्स्ट मेजर डाइरेक्सन तय गर्ने महत्त्वपूर्ण स्तर बन्नेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म तपाईको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालिसिस पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्स्क्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा।
तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।